एउटा यस्तो नेपालका क्रिकेट खेलाडी जसले 15 वर्षको उमेरमै अन्डर 19 क्रिकेट खेलिसकेका छन् कि यो बुझाको र उनको ओडिआई एभरेज 19 को र टी20 एभरेज 12 को छ। अब आफै अन्दाजा लगाउनुस् कि यी कति घातक बलर थिए। साथै यिनीले विश्वको सबैभन्दा चर्चित लिग आइपिएल खेल्ने नेपालका पहिलो खेलाडी पनि बनेका छन्। साथै यिनले हरेक फर्मेटमा 100 भन्दा बढी विकेट पनि लिइसकेका छन्। जो खेलाडी हुन् सन्दीप लामिछाने। जब मिचेल क्लार्कले सन्दीपलाई देखे र उनले भने हिँड मसँग अस्ट्रेलिया जाऊ तबदेखि सन्दीप लामिछानेले रचे इतिहास। अब कथा सुरु हुन्छ 2 अगस्त 2000 बाट, जब चन्द्रनारायण लामिछाने र कोपिला देवी लामिछानेकी घरमा जन्मिन्छन् एउटा खेलाडी जसको नाम थियो सन्दीप लामिछाने। उनको जन्म नेपालको स्याङ्जा जिल्लामा भए पनि उनको बाल्यकाल भारतको हरियाणामै बित्यो, जहाँ उनका बुबा रेलवेमा काम गर्थे। त्यहाँ उनले पहिलो पटक क्रिकेटको क्रेज देखेको थिए। भारतका गॉड मानिने सचिन तेन्दुलकरलाई जब उनले टिभीमा देखे तब उनी क्रिकेटतर्फ आकर्षित हुन थाले। तर गल्ली क्रिकेट खेल्दा उनले महसुस गरे कि म ब्याटर भन्दा एउटा स्पिन बलिङ गर्न मन पराउँछु। तबदेखि उनले शेन वार्नलाई हेरे। त्यसपछि उनले आफ्नो खेललाई ब्याटिङ भन्दा आफ्नो बलिङबाट आफ्नो देशलाई प्रतिनिधित्व गर्ने उनले बाचा गरे। सन् 2014 मा सन्दीप लामिछानेको परिवार भारतबाट नेपाल शिफ्ट भयो। चितवन क्रिकेट एकाडेमीमा 13 वर्षको उमेरमै उनले प्रशिक्षण सुरु गरे। उहाँका प्रशिक्षक राजु खड्काले उनको प्रतिभा चिनेर अन्डर 19 ट्रायल दिन पठाए। अब सुरु भयो सन्दीप लामिछानेको क्रिकेट जर्नी। उनी 15 वर्षको उमेरमै ट्रायल पास गरे। 16 वर्ष सन् 2016 अन्डर 19 विश्वकप खेल्ने मौका पाए। नेपालको पहिलो खेल आयरल्यान्ड विरुद्ध भए, जस खेलमा सन्दीप लामिछानेले 5 विकेट र ह्याट्रिक लिए। त्यसपछि सबैको ध्यान आकर्षण सन्दीप लामिछानेतिर भयो। उनले प्रतियोगिताभर 14 विकेट लिए। विश्व खेल्ने क्रिकेटले ध्यान दिन थाल्यो। तपाईहरू पनि सोच्नुहोस् त, यदि एउटा खेलमा 5 विकेट र ह्याट्रिक साथै टुर्नामेन्ट भरि 14 विकेट ल्याएपछि के खेलाडीतर्फ ध्यान आकर्षण हुँदैन त? उनलाई अस्ट्रेलियन पूर्व कप्तान माइकल क्लार्कले देखेर अस्ट्रेलियामा लगे, जहाँ उनले उच्च स्तरको प्रशिक्षण पाए। सन् 2018 मा इतिहास बन्यो। आइपिएल अक्सनमा दिल्ली क्यापिटल्सले 20 लाख भारतीय रुपैयाँमा किने। नेपालका लागि यो गर्वको क्षण थियो। त्यही वर्ष नेपालले ओडिआई स्टेट पायो। 1 अगस्त 2018 मा नेदरल्यान्ड विरुद्ध नेपालले पहिलो ओडिआई म्याच खेल्यो। त्यहीबाट सन्दीप लामिछानेको डेब्यू भयो। आइपिएल 2019 मा उनले एभिडेस, जसलाई 360 को नामले चिनिने विश्व स्तरीय ब्याट्सम्यानको विकेट लिए। त्यसपछि सन्दीप लामिछाने सिपिएल, बिबिएल र द 100 जस्ता लिगमा खेलेर अनुभव बढाए। सन् 2002 मा अमेरिका विरुद्ध 6 विकेट लिएर अमेरिकालाई 38 रनमै अलआउट गराउने ऐतिहासिक प्रदर्शन गरे। सन् 2023 मा एसिसी प्रिमियर कप जित्दै नेपालले एसिया कपमा स्थान बनायो। सन्दीप टुर्नामेन्टभर सर्वाधिक विकेट लिँदै म्यान अफ द टुर्नामेन्ट बने। एसिया कपमा नेपालले भारत, पाकिस्तान जस्ता टप टोलीसँग खेल्ने अवसर पायो। परिणाम जे भए पनि नेपाल क्रिकेट विश्व मञ्चमा उभियो। अब लक्ष्य के थियो भने 2024 को टी20 विश्वकप क्वालिफायरमा नेपाल जितेर विश्व कपमा पुग्ने लक्ष्य थियो। 5 नोभेम्बर 2023 मा ओमान विरुद्ध फाइनल खेलियो। नेपालले 184 रन बनायो। सन्दीपले 2 विकेट लिए। खेल अन्तिम ओभरसम्म पुग्यो। ओमान पनि 184 रनमै अलआउट भयो। यो केवल एक खेल थिएन, यो थियो प्रमाण कि स्याङ्जाबाट सुरु भएको सपना अब विश्व क्रिकेटको मञ्चमा गुन्जिन थालेको थियो। नेपाल र ओमान बीचको क्रिकेट म्याचमा फाइनल खेलमा टाई भएपछि सुपर ओभर भयो र सुपर ओभरमा ओमानले जित्यो। त्यसको मतलब नेपाल केवल सुपर ओभरका कारण 2024 टी20 विश्वकप खेल्नबाट वञ्चित भयो। किनकि यसको कारण थियो सन्दीप लामिछाने टिममा नहुनु। किनकि सन्दीप लामिछाने उनी समयमा निलम्बनमा परेका थिए। सन् 2022 मा सन्दीप विरुद्ध कानुनी मुद्दा दर्ता भएको थियो। अदालतले सुरुमा सजाय सुनायो, तर पछि सर्वोच्च अदालतले उनलाई निर्दोष ठहर गर्यो। तर त्यस अवधिमा नेपाल क्रिकेट पनि पटक पटक निलम्बन अनब्यान गर्यो र दुर्गावे बस क्वालिफायर भइरहेको बेला उनी निलम्बनमै थिए।
त्यसैले नेपाल फाइनलसम्म पुग्न सकेन। अहिले सन्दीप टिममा फर्किएका छन्। उनी फेरि नेपाललाई माथि उठाउने लक्ष्यका साथ खेलिरहेका छन्। आज नेपाल भारत, पाकिस्तान, न्युजिल्यान्ड, इङ्ल्यान्ड जस्ता टिमसँग प्रतिस्पर्धा गर्ने सपनातर्फ अघि बढिरहेको छ र त्यो मात्र सन्दीप लामिछानेको भूमिका निर्णायक छ। अब लक्ष्य स्पष्ट छ। आगामी विश्वकप र एसिसी कपमा स्थान बनाउने नेपालको क्रिकेट टिमलाई स्थायी रूपमा अन्तर्राष्ट्रिय स्तरमा स्थापित गर्ने यो अन्त्य होइन, यो केवल अर्को अध्यायको सुरुवात हो।